पहिला एकदम धारा उठेर प्राण मुक्ति गरेर बनाएको पानी हो, त्यस कारणले मैले छोडेको छैन, हामी पनि लाइमिली गरेको हो। यो पानी मूलको पानी हो, बाई चान्स भोलि गएर त्यो मिटर खराब भयो भने त, लाइन गयो भने त पानी त छैन, त्यो लाइन अनुसारको पानी खाने हो उहाँ। यहाँ स्थानीयले यहाँ उठाएको पैसा खै कहाँ गयो भनेर सोध्यो भने को जिम्मेवारी हुने? त्यो जिम्मेवारी त अब अध्यक्ष हुने, समिति हुने हो नि, को हुने? पैसा तपाईँले खाने अनि अध्यक्ष पुरानो भयो नि, अहिलेको त त्यो त मैले त मै भइहालेँ, म त खरा छनै छु, अघि होइन मैले गरेँ, मैले खाएँ। यो संस्थापकले नै अब पहिलादेखिको त्यो हिसाब किताब होइन राम्रै गरिदिएको भए यो अवस्थामा आउँथेन, यस्तो जीर्ण अवस्थामा आउँथेन होइन। उहाँहरूले नै कारोबार देखाउनुहुन्न, यस्तै गरेपछि त्यसरी गर्न सकिँदैन नि त, हामीले पनि उहाँहरू नै सेलाएपछि त यो हुनै सक्दैन। यसरी तपाईँहरूको कामलाई चाहिँ तपाईँ एउटा सल्लाहकार समितिको सदस्य हुनुहुन्छ होइन, कस्तो रेस्पोन्स छ तपाईँको क्लबलाई के भन्छन् स्थानीयहरूले? क्लबलाई हुन्छ अब कतिपय त खुट्टा तान्ने मान्छेहरू नि हुन्छन् होइन, अब राम्रा कामको कदरै नहुने होइन, अब कतै त मान्छे भगवान्बाट त गल्ती हुन्छ मान्छे हो होइन, कतिपय कुराहरू त अब चाहेर पनि त्यो सफल पार्न नसकेको हुन्छ नि त, हजारवटा चाहिँ राम्रा कामहरूलाई पछाडि पारेर एउटा चाहिँ गलत खोज्दै हिँडिरहेको हुन्छ कि समाजले होइन, त्यस्ता मान्छेहरू पनि छन् र यही समाजमा असल मान्छेहरू पनि छन् होइन। नमस्कार, सूर्योदय न्युज हेरिरहनुभएका तपाईँ सम्पूर्णमा हार्दिक स्वागत छ। क्यामेरा पर्सन सुमनको साथमा म बादल शाही। समाजको विकृति र विसङ्गतिको पर्दाफाश गर्ने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, हामी यति बेला पर्वतको जलजला गाउँपालिका वडा नम्बर 2 मा अवस्थित एउटा खाने पानी ट्याङ्की लिएर आइपुगेका छौँ। यो खाने पानी ट्याङ्की अव्यवस्थित भइरहेको थियो लामो समयदेखि, यो खाने पानी ट्याङ्कीबाट चाहिँ ठ्याक्कै जनताले सुरक्षित हिसाबमा स्वस्थ पानी खान नपाएको अवस्था थियो। कता कति यहाँका चाहिँ बुढापाकाले चाहिँ नि अलिकति यसको मेन्टेनेन गर्दै, यहाँ के आवश्यक छ कस्तो छ त्यो कुराहरूलाई हेर्दै केही घरलाई चाहिँ पानी दिएको अवस्था हो। तर लामो समयदेखि यो खानेपानी व्यवस्थापन समितिले राम्रोसँग ठिक तरिकाले काम गर्न नसकेको भन्ने यहाँको स्थानीयहरूको आरोप रहिरहेको छ। व्यवस्थापन समितिले सही तरिकाले खानेपानीको लागि काम नगरेकै कारणले स्थानीयहरूले खानेपानी यो ट्याङ्की मार्फत खान नपाएको अवस्था हो। यद्यपि अहिले चाहिँ खानेपानी छुट्टै सरकारी पानी चाहिँ अहिले आइरहेको छ। यो खानेपानी ट्याङ्की रेड क्रस म्याग्दीले चाहिँ केही समय अगाडि बनाइएको भन्ने कुरा चाहिँ जानकारीमा आएको छ। एकजना बुवा हुनुहुन्छ, उहाँले चाहिँ यसको व्यवस्थापन गर्दै यहाँबाट चाहिँ पानी ल्याउने यताउति समय समयमा बिग्रेको खण्डमा आफूले सकेसम्म र भ्याएसम्म उहाँले चाहिँ व्यवस्थापन गर्दै आएको भन्ने कुरा चाहिँ आइरहेको छ। उहाँसँग सम्पूर्ण परिचयसँगै उहाँलाई थाहा भएका कुराहरू उहाँबाट चाहिँ लिन गइरहेका छौँ। हजुर नमस्ते। हजुर नमस्कार। यहाँको नाम के हो? मेरो टेकबहादुर विश्वकर्मा। टेकबहादुर विश्वकर्मा, तपाईँ यहीँको स्थानीय हो? म यहाँको स्थानीय हो। कति वर्ष भयो यहाँ बगरफाँटमा आउनु भयो? अहिले अब 30 वर्ष लगभग भयो। हजुरको खास गाउँ घर कहाँ? पार्लिखेत वर नम्बर 6। यो खाने पानी ट्याङ्की कहिले बन्यो? यो अहिले 10 सालभन्दा यो भनौँ लग 10-12 साल भयो होला यो नयाँ योजनाको पहिला सुरु। 10 वर्ष अगाडि रेड क्रस म्याग्दीले यो खाने पानी ट्याङ्की बनायो र हामी पनि झारा तन्दा सबै गरेर यो पानी उपलब्ध गरेको। अनि यो खाने पानी ट्याङ्कीमा पानी आइसकेपछि यहाँको बगरफाँटको सम्पूर्ण बासिन्दालाई चाहिँ खाने पानीको अभाव भएन, यही पानी चाहिँ खाएर बाँचिरहेका थिए लगभग। अहिलेसम्मलाई यो पानी पुरा पुगिराखेकै हो, खाइराखेको हो, तर अहिले के भने मिठो पानी आएको हुनाले उनीहरू केही आधा भागमा चाहिँ उनीहरू त्यही पानीमा आशा भइरहेको छ, तर यो पानी नभएको हुनाले अहिले डोगोमा बदल हालेर हिँडिराखेका छ। अनि यो खाने पानी समितिको तपाईँ के हो? म समितिमा छैन सर, म एउटा यो के हो भने जिम्मेवारी यो चाहिँ पानी लगाउने लगाउँदै लगाउँदै केही तलब खाने भन्ने तर्फमा जाँदाखेरि यो पानी बाहिर फ्याँकियो, कसैले चासो लिएन। त्यसको तलब कति हो? मेरो पहिला त तलब 4000 हो। हजुर अहिले? अहिले छनै छैन, तलबै छैन। पहिला 4000 तोकेर कसैले दिएको छैन? पहिला 4000 कसले दिन्थ्यो? यो मलाई उयो जतिको उठाउने म आफै उठाउने, म आफै मर्मत गर्ने, जो जो सबै गर्ने आफै खानुहुन्थ्यो? आफै खान्थेँ, तर 4000 पनि होइन नउठ्ने केही पनि, कसैलाई उठाउँछु कसैलाई उठाउँदैन, त्यो पनि कोही जिम्मेवारी छैन। तलब कसैले तोकेर बिल लगाएर बिल अनुसार दिएको छैन। त्यत्तिकै हो। अनि अहिले अध्यक्ष को हो यो खानेपानी समितिको अध्यक्ष? खिमबहादुर बरुवाल। खिमबहादुर बरुवाल, यो कति कार्यकाल भयो यो ट्याङ्की बनाएपछि अहिलेसम्म? उहाँहरू भएको त्यो भयो होला अहिले अब
तीन साल चार साल तो भैस तीन चार साल अगड़ी बहुत किया दुई साल तीन साल भो हम खिम्बा बरल हम खानी पानी का अध्यक्ष भैया भाग अगड़ी को अगड़ी चाहिए हम हल्लर कृष्ण प्रसाद हो हम तब अब यह समिति को कोई पनि हैन फेरि तपाईले काम कसरी पाउनु भयो त कसरी जिम्मेवारी तपाईले दिए जस्तो यही पानी पिउँथे पहिला यही पानी पिउँदै पिउँदै अब फेरि पानी यो हाप्दा हेर्दै पाउने पानी पिउने अवस्था गाह्रो भयो मासिक रूपमा कति रुपैयाँ उठाइन्थ्यो एउटा घर घरले पानी पिए बापत पहिले यो भन्दा पुरानोमा 35 रुपैयाँ थियो अहिले मेरो हातमा आउँदाखेरि किनभने समय अनुसारले गर्दाखेरि मान्छे जनता घटेर यो मित्र पानी खाँदाखेरि यो पानी खाँदाखेरि मान्छे घटे अहिले 30-32 घर मात्रै हुन्छ है त्यतिमा गर्दाखेरि 40 रुपियाँ उठाइएको छ 40 रुपियाँ एक घरको एक घर बराबर 40 अनि 40 पनि कसैले दिएको छ कहिले दिएको छैन 35 घर 35 घर 35 घरमा चाहिँ 40 रुपियाँको दरले उठाइराख्नु भएको छ अनि 40 घर त्यो 35 घरलाई चाहिँ मजाले उपाय पानी पुग्यो सर पुग्थ्यो पानी अहिले पुगेको छ कि अहिले छैन अहिले पानी नै छैन अनि अहिले चाहिँ यहाँको स्थानीय युवाहरूले चाहिँ यो ट्याङ्की के भयो कसो भयो भनेर अहिले खोज्दै आउनु भएको छ यो सफा गरेर हामीले पाइपबाट चाहिँ पानी राखेको देखिरहेको छौँ होइन हजुर अहिले यो के भनेदेखि आजभन्दा 10 दिन अगाडि कुरा मैले धेरै कोसिस गरेँ अनि पानी ल्याइयो पानी जग्गाबाट मूल सबै खोलाले खायो अहिले टङ्की सङ्की केही पनि छैन है अनि फेरि अर्कै जग्गा मूलबाट पानी लिएर आउँदाखेरि जुन पुरानो पाइप निकाल्न गाह्रो भयो र फेरि युवक यो भाइहरूले मैले चाहिँ कोही सल्लाह दिएर उहाँहरू आज आउनुभयो र उहाँहरूले खनेर पाइप निकालेर त्यही पानी नयाँ पानी जोइन गरेर अहिले पानी आइपुग्यो यहाँ टङ्कीमा र अहिले टङ्कीहरू पनि साइज सफाइ जो हाम्रो युवक भाइहरूले गरे यहाँको सरकारी पानी नआउँदाखेरि त यही पानी खाने पानी हो सर सरकारी पानी आएको चाहिँ एक वर्ष मात्रै भयो भयो बल्ल होइन अनि यो एक वर्षभन्दा अगाडि चाहिँ जति यहाँको स्थानीयले 40-30 रुपियाँ कति दिन्थे त्यो उठेको पैसा अहिलेसम्म कति भयो त्यो खोइ पहिला उनी अध्यक्षलाई थाहा होला सर त्यो मलाई थाहा छैन जिम्मेवारी जब मैले अहिले 2 साल हुन लाग्यो पानीको सुरु गरेको तब त मैले उठाएको तलब मैले खाएँ तपाईँले उठाउन गरेँ मैले खाने त्यो गर्नुभयो गरेँ सर अनि त्योभन्दा अहिलेसम्म पैसा खाने पानी समितिमा उठाएर कति छ कहाँ छ त्यस्तो थाहा छैन सर छैन पहिलाको केही रेकर्डै छैन पहिला मलाई थाहा पनि छैन जो पुरानो समिति भएकोमा अब कहाँ कहाँ जिम्मेवारी छ कहाँ ब्याङ्क छ उनीहरूले खाता खोलाएको कहाँ छ अब अध्यक्षलाई थाहा होला सर यो लापरवाही हो कि व्यवस्था हो कि यो के हो यो अब लापरवाही भनौँ भने अब जनताले खोजेको छैन जो चासो लिएर जुन अध्यक्षहरूले जाने समितिले गरेको पनि छैन कति क्षमताको ट्याङ्की हो यो 12,000 क्षमताको हो अनि पानी जस्तै यदि 35-36 घरलाई पुग्छ 12,000 लिटर अहिले त हजुर अब अहिले त लगभग 100 घर छ यो बगरफाटमा होइन अब सबैलाई खाम भन्ने हो भने यो पानी पुग्छ पुग्दैन सर पुग्दैन पुग्दैन सर पुग्दैन जो धानेको चाहिँ जति छ पहिलाको अहिले पहिला थियो 35-36 घर मात्रै त्यतिले बनाएको यो चेम्बरहरू अहिले त अब यहाँ त मान्छे त लगभग 5-7 हजारमा नै बढी छन् यहाँ कुरियाहरू त अझ घर बनाइसकेको छैनन् त्यस कारणले यहाँ पानीले यहीले पुग्ल भन्नु छैन तर जो मित्रको पानी खाइरहेको छ नि यो चाहिँ खाने पानी पहिलाको पुरानो पानी हो यो मूलको पानी यो पानी खाइरहेका छन् यो पानीलाई व्यवस्थापन गर्दै यो पानी यो एकदमै राम्रो पानी मिठो पानी मूलको पानी यसलाई कन्टिन्यू दिनको लागि तपाईँको कार्य समिति जुन अब तपाईँ त कार्य समितिभन्दा बाहिरको मान्छे हुनुहुँदो रहेछ होइन अब के गर्नुपर्छ अब यसलाई त अब व्यवस्थापन गर्नु पऱ्यो जस्तो चाहिँ अब समितिले चासो लिनु पऱ्यो समितिहरूलाई जनताले केही घचघच गर्नु पऱ्यो अनि जुन समितिले चासो लिएर यो गरेपछि त यो पानी त चल्छ नि सर यो पुरानो योजना हो नि तपाईँले पैसा उठाएर समितिलाई किन नदिनु भएको यो त समितिले पनि उनीहरूको तैँले गर्खा जुन अहिलेको अध्यक्ष थिए नि उनीहरूले मैले चाहिँ अब जो तिमीले जति उठाउँछौ खाऊ त्यो हामीले सक्दैन भने अब जस्तो मैले परिचारी गरेँ जति उठाउँछौ उति खाने नभए कोही थाहा छोर्ने अहिलेसम्म कति खानुभयो होला हजुरले मैले अहिले 2 साल हुनु लाग्यो सर अब 2 सालले कहिले 3,000 पनि कहिले 4,000 पनि केही ठेका नै छैन बिल काजेर दिने पनि छैन कसैले हातमा पैसा दिने पनि होइन तपाईँले आफैले गर्ने आफैले खाने गर्नुभयो हजुर त्यही नै अनि यो कहिलेकाहीँ के बिग्रिन्छ अब पानी पाइपहरू यताउति टुक्रा टुक्री किन्नु पर्ने त्यो मैले गरिरहेको छु सर कसैले गरिरहेको छैन सबै मैले यो ट्याङ्कीमा पानी नआएको कति समय भएको थियो यो अहिले नआएको त अब लगभग 2 महिना भयो सर अहिले 2 महिना भयो किन आएन यो पहिरोले खायो पहिरोले लयो पाइपहरू लयो टङ्की जम्मै सबै पिल्लर सिल्लर लयो जुन मूलकै मूलै लयो त्यस कारणले पानी बन्द भयो पहिला एकदम धारा उठेर प्राणमुक्ति गरेर बनाएको पानी हो
त्यस कारणले मैले छोडेको छैन, हामी पनि लाइमेली गरेको हो। यो पानी मूलको पानी हो, बाइचान्स भोलि गएर त्यो मिटर खराब भयो भने त लाइन गयो भने त पानी त छैन, त्यो लाइन अनुसारको पानी खाने हो उहाँ। यहाँको स्थानीयले यहाँ उठाएको पैसा खै कहाँ गयो भनेर सोध्यो भने को जिम्मेवारी हुने? त्यो जिम्मेवारी त अब अध्यक्ष हुने, समिति हुने हो नि, को हुने? पैसा तपाईँले खाने अनि अध्यक्ष पुरानो भयो नि, अहिलेको त त्यो त मैले त मै भइहालेँ, म त खरा छनै छु, हो कि होइन? मैले गरेँ, मैले खाएँ, मेरो पसिना मैले गरेँ, खाएँ जति पनि, हो कि होइन? तर मतलब जो पायो टुक्रा ताग्री के गर्नुपर्ने, मर्मत गर्नुपर्ने, अब जति जस्तो आज पनि मैले मर्मत यी केटावाला कति गरेँ, मैले खर्च मैले गरेँ, होइन? खाजा खोजा खुलाएँ, अब इभक हुन् त पनि उनीहरू खुलाउनु पऱ्यो, अस्ति अस्ति पनि कति नुहाएँ, होइन? मैले खुलाएँ, अनि यो जिम्मेवारी चाहिँ मैले गरेँ। त्यस्तो हुन्छ तपाईँ समितिलाई अन्तमा तपाईँले यहाँको यो खानेपानी व्यवस्थापन समितिको कार्य समितिलाई तपाईँ के भन्न चाहनुहुन्छ? मैले के भन्ने हजुर, अब यस्तै चाहिँ अब मिटिङ हुनु पऱ्यो, अब उनीहरूको जाने चासोले त्यो खानेपानी उनीहरूले बनाए, युवकले बनाए, जो जस्तो एउटा जाने एउटा मानिस थियो उसले गर्यो चासो लिएर, तर हामीले अब के गर्नुपर्छ कि उनीहरूले जान्नु पऱ्यो, होइन? नै त भने उनीहरूको जाने अब बजेटमा करि छ के छ, पुरानो रिगार्ड निकालेर जाने त्यो बजेट निकालेर पाइपको बन्दोबस्त गर्नु पऱ्यो, या पानीको जाने यो केही व्यवस्थापन राम्रो मिलाउँदै जानु पऱ्यो, मलाई पनि के अर्थबुद्धि दिनु पऱ्यो, होइन त चाहिँ अब त्यहाँदेखि गर्न सक्दैन, अब त हट अर्को नयाँ कारण गर्छौँ भने उनीहरूको खुसी भयो, त्यो स्वाभाविक कुरा। कार्य समितिलाई चाहिँ तपाईँले अनुरोध गर्नु? म अनुरोध गर्छु उहाँलाई, अझै पनि आज पनि मैले ढाकेको, आउनु भएन, कार्य समितिको कुनै चासो छैन, आज पनि आउनु भएन, अध्यक्षको कुनै चासो भएन भएन, आज पनि मैले ढाकेको आउनु भएन, मैले यहीँ ढाकेको। कमजोरी हो कि के हो यो खोइ हजुर, उनीहरूको उहाँको कमजोरी हो कि या त उहाँलाई केही अब होला उहाँको सोचमा, त्यो हामीले भन्न सकिँदैन उहाँको सोच के छ हजुर, न त भने उहाँ अध्यक्ष हुनुहुन्छ किम्बा हजुर, अब अरू अरू चाहिँ को को छन् समितिमा यो अध्यक्षलाई थाहा होला। हस् थ्याङ्क यू, हजुर नमस्कार। दर्शकवृन्द, हामी यति बेला सिद्धबाबा युवा क्लबको चाहिँ कोषाध्यक्ष र सल्लाहकार समितिको सदस्यसँग कुराकानी गर्न गइरहेका छौँ। लामो समयसम्म अवरुद्ध भएको पानी जो चाहिँ नि स्थानीयले चाहिँ खान नपाएपछि सिद्धबाबा युवा क्लब यहाँको स्थानीय क्लबले चाहिँ सक्रियता देखाउँदै यसलाई चाहिँ खाने पानीलाई चाहिँ व्यवस्थापन गरिरहेको छ। नाम भन्नुहोस्। मेरो मन्जु बरुवाल। मन्जु बरुवाल, तपाईँहरूको क्लबले अस्ति योभन्दा अगाडि पनि एउटा सक्रियता देखाउँदै यहाँ स्थानीय रूपमा चाहिँ बाढी पहिरो आउँदाखेरि जुन सक्रियता देखाएको थियो, होइन? सँगै अहिले फेरि खानेपानी ट्याङ्की चाहिँ सफा गर्ने, अब खानेपानी परिपूर्ति गर्नुपर्छ भनेर लागिराख्नु भएको छ, यो किन यस्ता यस्तो सोच आयो हजुरहरूलाई? यस्तो यो विगत पहिलादेखि नै यो अब यो खानेपानी समितिहरूले कुनै वास्ता नगरेको हुँदा, होइन, यो पानी खान पाइएन भनेर यहाँका स्थानीय बासिन्दाहरूले, होइन, पहिलेबाट कोही कोही व्यक्तिगत पानी होला, होइन, कोही यही पानीको भरमा यहाँ कति उस बस्नुभएको छ, होइन, एक घर दुई घर गर्दा अहिले भरिसक्यो बजारमा पुरै खानेपानीको उस बढेको भएर, अब बाढी पहिरोले गर्दा पानी रोकियो र यो समितिले कुनै वास्ता नदेखाएको हुँदा र हामीले यो खानेपानीको समितिहरूलाई पटक पटक गरेर भन्दा पनि उसले वास्ता नगरेको हुँदा हाम्रो क्लबका मेम्बरहरू गएर पहिला पनि गएर हेरेथ्यौँ, यो बाढी पहिरोले गर्दा यो खानेपानीको सबै पाइपहरू सबै पुरिदिने लगिदिने भएको भएर अस्ति पनि गएर हेरेर आइयो, त्यतिखेर गर्न सकिएन, अहिले फेरि गएर सबै क्लबका मेम्बर अध्यक्ष लगायत गएर आज बल्ल खानेपानी यहाँसम्म ल्याउन सफल भइसक्यो हजुर। अनि तपाईँहरू चाहिँ अब यो कार्य समिति जो चाहिँ अहिलेसम्म काम नगरेको, अब 10 वर्ष भएछ यो ट्याङ्की निर्माण गरिएको, होइन, तर कार्य समितिले चाहिँ सही ढङ्गले चाहिँ काम नगरिरहेको अवस्था रहेछ, तपाईँहरूले घचघचाउन खोजिया हो कि आफै काम गर्न खोजेको हो कि कस्तो? यो त अब हाम्रो पनि कर्तव्य त हो, तर खानेपानीको समितिकै जिम्मामा हुन्छ नि त यो त, उहाँले नगरेपछि अब यसै छोड्न दिने त कुरा भएन, त्यही कारणले गर्दा क्लबका साथीहरू गएर उहाँ समितिहरूसँग सल्लाह गर्नुभयो, बुझ्नुभयो, होइन, उहाँले केही वास्तै नदेखाएपछि त यसै छोड्ने त कुरा भएन, त्यही भएर अब यहाँ क्लबका मेम्बरहरू सबै गएर अनि अहिले यस गरेको क्या। अहिलेको समितिले कुनै वास्ता मतलब गरेको छैन? छैन हजुर। के गर्ने त अब यो समस्यालाई कसरी समाधान गर्ने? समस्या अब खानेपानी त अब यहाँ ल्याइयो, होइन, आज ल्याउन सफल भइयो, अब आजबाट चाहिँ पानी खान पाउनुहुन्छ, होइन, अब यसलाई चाहिँ पुरानो समितिले त अब कसो के भनेर त हामीलाई त के हजुरहरूले गर्नुहोस् यसरी भनेर हामीलाई हाम्रो हातमा दिन पऱ्यो, नभए आफूले गर्नु पऱ्यो भन्नु। अनि यस पछाडि यस्तै अरू कामहरू के गर्ने योजनाहरू छ तपाईँहरूसँग? यही भनौँ न, अब कहाँ जहाँ समस्या छ नि आफ्नो क्या, त्यहीमा अब जहाँ आफूले देखेको गरेको छ, अब अस्ति पनि हजुरहरूले देख्नुभयो त्यहाँ, होइन, पहिरोको बाढी पहिरोहरू सर्काउने नि सिद्धबाबा
क्लब का सब है मेम्बर नहीं गए तैं अग्रसर तैं देखा थे जहाँ जुनसुक जहाँ विपद पर्च नहीं हम सहभागिता अंत में तब के भाँच अब यो खानी पानी लगायत का जो हम बगरवासी में छे यो काम ये जो समिति ने हाथा यो काम ये थाती राख्ने काम नगरिस्ना आफूले बुझेको जानेको गरे अनुसारको सबै काम चाहिँ सुचारु गरुन् समितिहरू सबै आफूले खान पर्ने आफ्नो उसको मात्रै लागि नहुन् सबै हिसाब किताब देखाउन भन्न चाहन्छु यस संस्थापकले नै अब पहिलादेखिको त्यो हिसाब किताब हैन राम्रै गर्दिएको भए यो अवस्थामा आउँथेन यस्तो जीर्ण अवस्थामा आउँथेन हैन उहाँहरूले नै कारोबार देखाउनु हुन्न यस्तै गरेपछि त्यसरी गर्न सकिदैन नि त हामीले पनि उहाँहरू नै सेलाएपछि त यो हुनै सक्दैन के बस थैंक यू नमस्ते हजुरको परिचय मेरो जुना केसी सिद्ध बाबा युवा क्लब को सलाहकार समिति को सदस्य होब महिला सक्रिय देखा खेल बड़ो खुशी लगे सिद्ध बाबा युवा क्लब मार्फत हजार सक्रिय देखा खेल खुशी लगे है तब कस्तो लगी तब को क्लब ने इसी खाने पानी चाहिए हमें व्यवस्थापन करूर्च भाग तब सोच है इसी समाज को यह काम करा तब कस्तो महसूस भैर एकदमै खुसी लागेको छ हैन सानो भए पनि समाजलाई सहयोग गर्न पाउँदा हैन मलाई चाहिँ खाने पानीमा चाहिँ सहयोग गरेर हेल्प गरेर हैन आफू चाहिँ उपस्थित भएर उहाँलाई चाहिँ सहयोग गर्न पाउँदा खुसी लाग्छ यस्तो तपाईहरुको जस्तो क्लबले हैन अब के कस्ता खालका चाहिँ कामहरुमा समाजको हैन हुन्छ नि त विभिन्न किसिमका सक्रियता देखाउनु पर्ने ठाउँहरु के कस्तो कामहरु गर्न पर्छ जस्तो लाग्छ तपाईहरुको क्लबबाट के सिकुन मान्छेहरुले के भन्नुहुन्छ हाम्रो सिद्ध बाबा युवा क्लबबाट चाहिँ एउटा एकदम राम्रो भूमिका निभाइराख्नु भएको छ राम्रो शिक्षाहरू अरु क्लबहरूले सिकुन् हैन म त्यो चाहन्छु अनि धेरै राम्रा कामहरू पनि गर्दै आइराखेको छ हैन सिद्ध बाबा युवा क्लबले कतै झै झगडा पर्यो भने क्लबले मिलाइराखेको छ हैन कतै अप्ठ्यारो पर्दा बाटो घाटो यताउता सरसफाइतिर हैन धेरै राम्रो कामहरू गरिराखेको छ र गर्दै पनि जानेछ पानीको सन्दर्भमा तपाईं के भन्नुहुन्छ पानीको सन्दर्भमा पानी विगत दुई महिनादेखि अवरुद्ध भएको थियो हैन अहिले चाहिँ संघर्ष गरेर यहाँसम्म क्लबको अध्यक्ष लगायत हामी सबै मिलेर पानी यहाँ ट्याङ्कीसम्म ल्याउन सफल भयो अनि बेलुकाबाट चाहिँ बोतल ल्याएर सबै सरकारी धारो धारोमा आएर पानी भर्नु होला हैन त्यही भन्न चाहन्छु सर अब तपाईहरुले चाहिँ यो सक्रियता देखाएर खाने पानी आएको छ अब स्थानीयहरुले चाहिँ खाने पानी चाहिँ पिउन पाउने भए यसमा चाहिँ तपाईहरु हर्षित हुनुहुन्छ एकदमै खुसी छ अब यसरी तपाईहरुको कामलाई चाहिँ तपाई एउटा सल्लाहकार समितिको सदस्य हुनुहुन्छ हैन कस्तो रिस्पोन्स छ तपाईको क्लबलाई के भन्छन् स्थानीयहरुले क्लबलाई हुन्छ अब कतिपय त खुट्टा तान्ने मान्छेहरू नि हुन्छन् हैन अब राम्रा कामको कदरै नहुने हैन अब कतै त मान्छेको भगवानबाट त गल्ती हुन्छ मान्छे हो हैन कतिपय कुराहरू त अब चाहेर पनि त्यो सफल पार्न नसकेको हुन्छ नि त हजारवटा चाहिँ राम्रा कामहरूलाई पछाडि पारेर एउटा चाहिँ गलत खोज्दै हिँडिरहेको हुन्छ कि समाजले हैन त्यस्ता मान्छेहरू पनि छन् र यही समाजमा असल मान्छेहरू पनि छन् हैन राम्रो व्यक्तित्वहरू पनि छन् अब उहाँहरूले चाहिँ साथ सपोर्ट गर्नुभयो भने यो सिद्ध बाबा क्लब पक्कै पनि एकदम सिद्धतामा पुग्नेछ भन्ने विश्वास हजुर दर्शकवृन्द अहिले हामीले जुन खानेपानी गाउँमा खानेपानी हुनुपर्छ आफ्नो इलाकामा आफ्नो समुदायमा खानेपानी हुनुपर्छ खानेपानीको अभाव भएपछि खानेपानीको परिपूर्तिको लागि चाहिँ स्थानीय क्लब जो चाहिँ पर्वत जिल्लाको जलजला गाउँपालिका वडा नम्बर दुईमा अवस्थित बगरफाँतका युवाहरू जो सिद्ध बाबा युवा क्लबका साथीहरू चाहिँ सक्रिय भएर खानेपानी चाहिँ परिपूर्ति गर्नको लागि जुन हिसाबले खट्नुभयो र यो समाजमा चाहिँ उदारता देखाउने प्रयास गरे जुन सिद्ध बाबा युवा क्लबले यो राम्रो हो यो सिद्ध बाबा युवा क्लबलाई हाम्रो पनि धेरै सपोर्ट छ साथ छ हामी यस्ता कामहरूको लागि धेरै सलाम गर्छौँ स्यालुट गर्छौँ तपाईँको वरिपरि पनि कुनै खबर गर्नुपर्ने अपडेट गर्नुपर्ने त्यस्तो केही छ भने हामीलाई जानकारी गराउनु होला 9856740820 अथवा तपाईँले चाहिँ हामीलाई सब्सक्राइब गरेर हामीलाई हाम्रो पेजलाई लाइक गरेर तपाईँको वरिपरि भएका खबरहरूलाई हामी कहाँ जानकारी गराउनु होला हामी सम्प्रेषण गर्ने प्रयत्न गर्नेछौँ सिद्ध बाबा यो क्लबलाई फेरि अन्तमा एकचोटि धन्यवाद दिँदै हामी पनि आज्ञा चाहन्छौँ नमस्ते थ्याङ्क यू